सबै लाग्नु पर्छ, बढ्नु पर्छ। त्यो मेरो कारणले होइन, राष्ट्रको आवश्यकताको कारणले हो, त्यो पूर्ति गर्नको लागि हामी सबै हिजोका प्रतिकूलताहरूलाई अब अनुकूलतामा बदलेको स्थिति छ, त्यसमाथि हामी विश्वास गरौँ। हिजो प्रतिकूलताहरू थिए, थपे पनि हिजो त्यो टार्गेट मिट गर्न सकेनौँ। अब अनुकूलताहरू चाहिँ पेमेन्टको अनुकूलता, अब यो के अरे एलसी खोल्ने अनुकूलता, सामानहरूको अर्डर गर्ने अनुकूलता, जे उहाँहरूले बताउनु भएको छ यसले अब विश्वास गरौँ हामी के भने समयभित्र गर्न सक्छौँ। पलका विषय सोचका विषयहरू हुन सक्लान्, तर अहिले हाम्रो विवाद अथवा चिन्ता ग्रेटर नेपाल, पुरानो नेपाल कि नयाँ नेपाल कि, अथवा यो उसले यसो गर्यो हामी काउन्टरमा यसो किन नगर्ने यता होइन। पहिला यसलाई हामीले सिध्याउनमा ककसको साथ सहयोग के चाहिन्छ, त्यो कसरी जुटाउने भन्ने चाहिँ मुख्य कुराहरू हो भन्ने मलाई लाग्छ, र त्यही ढङ्गलाई हामी जानु पनि पर्छ।